दर्जन नेपाल समूहका अध्यक्ष प्रसन्नले जनताको बहुदलीय जनवाद छाड्नेमा पहिलो हस्ताक्षर केपी शर्मा ओलीले नै गरेको जिकिर। ओलीले जनयुद्धलाई कुहिएको फर्सी भनेको सुनेर कसरी बस्न सकेको हो भनी ओली पक्ष गएका पूर्व माओवादीहरूमाथि प्रसन्नको प्रश्न। मन्त्री परिषद विस्तार विरुद्धको रिट निवेदनमाथि सुनवाई आज। सर्वोच्चका न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र सुषमा लत्ता माथेमाको संयुक्त इजलासमा सुनवाई। नेपाली कङ्ग्रेसले निर्वाचनलाई प्राथमिकता दिएको नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको भनाई। संसद विघटनबारे सर्वोच्च अदालतले गर्ने निर्णय कङ्ग्रेसले स्वीकार गर्यो। मध्यावधि निर्वाचनको घोषणा जनताको ध्यान भड्काउन फालिएको तुरुप भएको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। प्रधानमन्त्री ओली सङ्घीय गणतन्त्र खारेजीको दिशामा रहेको टिप्पणी। पार्टी एकतालाई ओलीले पद प्राप्त गर्ने माध्यम बनाएको प्रसन्न नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठको आरोप। श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको तानाशाही प्रवृत्तिलाई परास्त गरेरै छाड्ने दावी। संविधान बमोजिम नै प्रतिनिधि सभा विघटन गरिएकाले निर्वाचनको विकल्प नभएको नेकपा प्रदेश दुईका अध्यक्ष प्रभु शाहको जिकिर। वैशाखमा हुने संसदीय निर्वाचनका लागि तयार रहन सर्वसाधारण मतदातालाई आग्रह। विवेकशील पार्टीद्वारा प्रतिनिधि सभा विघटनको विरोधमा दाँत माझेर प्रदर्शन। प्रधानमन्त्री ओलीको कदम प्रति र ओलीले राष्ट्रिय सभामा थुक्तै भाषण गरेको प्रति असन्तुष्टि व्यक्त। नेपाल राष्ट्र बैङ्कले ख वर्गका लघुविद विद्युतीय संस्थाहरूसँग पुनर्कर्षाका लागि आवेदन माग। माघ 12 गतेसम्म आवेदन दिन सकिने। तोकिएकै समयमा राजस्व बुझाउन करदातालाई सरकारद्वारा ताकेता। हिजोसम्ममा 3,67,2 करोड राजस्व सङ्कलन। लुम्बिनी प्रदेश प्रहरीको जातीय छुवाछुत तथा बालविवाह रोकथाम अभियान सुरु। अभियान अवधिभरमा 390 कार्यक्रम सञ्चालन गरियो। अछाममा पूर्व मन्त्री कर्ण थापाको गाडी तोडफोड। राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरा सोभि अछामका युवा तथा विद्यार्थीहरूद्वारा गाडी तोडफोड गरेको जानकारी। आज 430 जनामा कोरोना संक्रमण पुष्टि। 5 जनाको मृत्यु। जम्मा 2,65,698 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। झापाबाट मोटरसाइकल चोरीमा संलग्न 7 जना प्रहरीद्वारा पक्राउ। पक्राउ परेकाहरूबाट 14 मोटरसाइकल सहित एक थान स्कुटर पनि बरामद। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्यो। अदालतका प्रवक्ता भद्रकाली पोखरेल, न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले नयाँ पाठ्यक्रम रोक्न परेको रिट खारे। सवारी लाइसेन्सको अनलाइन आवेदनमा कोटा प्रणाली हट्ने। लाइसेन्सको परीक्षा दिनेले जुनसुकै समयमा आवेदन भर्न सक्ने र आफ्नो फारम भरेर सबमिट गरेपछि आवेदकलाई परीक्षामा हाजिर हुन प्रणाली मार्फत नै जानकारी दिने। अत्याधिक चिसोका कारण तराईको जनजीवन प्रभावित। पश्चिमी वायुका कारण विगत 3 दिनदेखि बाक्लो हुस्सुका कारण तराईवासीको जनजीवन कष्टकर बन्यो। सुनको भाउ आज तोलामा 600 रुपियाँले वृद्धि। सुन आज तोलामा 92,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घद्वारा जानकारी। भारतमा कृषि कानुनलाई रोक लगाउन सर्वोच्चको आदेश। किसानहरूले 26 जनवरीमा दिल्लीसम्म ट्र्याक्टर र्याली गर्ने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा राजधानी वासिङटन डिसीमा 15 दिन सङ्कटकाल लगाउन स्वीकृति। कोरोना नियन्त्रण गर्न मलेसियामा पनि सङ्कटकाल घोषणा। पल्सर स्पोर्ट्स अवार्ड आज 10 विधामा वितरण गरियो। प्रिमियर लिगका 2 चर्चित क्लब लिभरपुल र म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको 4थो चरणमै भेट्ने।